नमो तस भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार। कार्यक्रम त्रिरत्न सर्नमा यहाँहरू सबलाई स्वागत छ। बुद्ध धर्मरूपी रथका चारवटा पाङ्ग्रा भिक्षु भिक्षुनी उपासक उपासिका मध्ये एकलाई प्रस्तुत गर्ने कार्यक्रम हो त्रिरत्न सर्न। आजको कार्यक्रममा हामीले सक्रिय बौद्ध उपासिका वत्सला देवी दर्शनधारीलाई प्रस्तुत गर्दैछौँ। बिहार निर्माणदेखि विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका सक्रिय बौद्ध उपासिका वत्सला देवी दर्शनधारीको बारे थप जानकारीहरू लिनेछौँ। नेपालमा थेरवाद बुद्ध धर्म चिरस्थायी गर्न विभिन्न बिहारहरूका भिक्षुहरू तथा गुरुमाहरूलाई सक्दो सहयोग गरी समाज सेवाका कार्यहरूलाई पनि निरन्तर अगाडि बढाइरहनुभएका उपासिकाहरूमा बौद्ध उपासिका वत्सला देवी दर्शनधारी पनि एक हुनुहुन्छ। विक्रम सम्वत 2012 सालमा ललितपुरको चापागाउँमा पिता सिद्धिनाथ दर्शनधारी र माता सन्तु माया दर्शनधारीको कोखबाट जन्मनुभएकी बौद्ध उपासिका वत्सला देवी दर्शनधारी सानैदेखि दयालु एवं सबैलाई सहयोग गर्ने स्वभावको हुनुहुन्थ्यो। मेरो जन्मस्थान चापागाउँ ललितपुर। मेरो जन्म मिति 2012 साल। मेरो आमाको नाम सन्तुमाया दर्शनधारी, बुवाको नाम सिद्धिनाथ दर्शनधारी। मेरो बुवा आमाको 5 छोराछोरी छ। 6वटा छोराछोरीमा 5वटा दिदीबहिनी, एउटा भाइ। म बच्चैदेखि के छ भने मेरो भावना के छ भने बच्चैदेखि मलाई आफ्नो मनको भाव म भन्न चाहन्छु। मेरो मन बच्चैदेखि के छ भने मलाई केही खानेकुरा पाए पनि म अरूलाई खुवाउने इच्छा हुन्छ बच्चैदेखि। अनि अलिकति मिठो लागेको खायो भने कोही कसैलाई ठुलो बडालाई अथवा आफूले खाएको मिठो चिज केही न केही अरूलाई बाँड्न मन लाग्छ। अनि काम पनि मलाई सेवा गर्न मन लाग्छ। बच्चैदेखिको भावना मेरो यस्तो छ। अनि बच्चैदेखि गाउँघरमा कोही कसै काम गरिराखेको देख्यो भने उसलाई अलिकति सघाइदेऊ। अलिकति सघाइदिएमा मलाई के हुन्छ र म उसलाई सघाउन पाएमा म खुसी हुन्छु। त्यसै गर्दै टोल छिमेकी अथवा कहीँ कतै गइराखेको बेलामा म काममा धेरै बाठो भएर काम सिपालो गरेर काम गर्न खुसी लाग्छ मलाई। सेवा भाव मलाई सबै ठाउँमा। उहाँको विवाह सानै उमेरमा कीर्तिपुर निवासी बौद्ध उपासक गणेश दर्शनधारीसँग भएको थियो। म 13 वर्ष हुँदादेखि विवाहको कुरा चल्यो। 13 वर्ष हुँदा मेरो बुवा बित्नु भयो। मेरो बुवा बितेपछि बिहाको कुरा चल्यो। अनि त्यस पछाडि पहिला त हिन्दू धर्ममा धेरै लाग्थे। अनि बिहाको कुरा चलेपछि अब उतिखेरको बिहा हो हाम्रो माघे बिहा नै हो। तर माघे बिहा भए पनि त्यति ठुलो गरेर बिहा गर्ने बुवा बितेको भएर माघे बिहा हुँदा पनि मलाई भगाएरै ल्याए श्रीमानले। अनि श्रीमान गणेश दर्शनधारी कीर्तिपुर झोचटोल भन्ने ठाउँमा मलाई बिहा गरेर भित्राए। अब बिहा गरेर भित्रेपछि गृहस्थीको काम त गर्नै पर्यो। माइती अब गाउँघरमा भएको हुनाले, स्कुल जान नपाएको हुनाले घरैको काम अब खाना पकाउनेदेखि लिएर कपडा बुन्ने यस्तो काम गर्दै आयो। बिहा गरेर आइसकेपछि अब आफ्नो घरको काम गर्नु पर्यो। तर यो बुद्ध धर्म त्यतिखेर थाहा छैन। विवाहपछि पहिलो पटक कीर्तिपुरमा श्रद्धेय डाक्टर अनुजा गुरुमाको उपदेश सुनेर बुद्ध धर्म भनेर थाहा पाएको र गुरुमाको धर्म उपदेश सुनेर निकै प्रभावित भएको बताउनुहुन्छ। त्यो चापागाउँमा त माइतीमा त छँदै छैन त्यतिखेर। भन्टे गुरुमा भनेको दर्शन गर्न नै पाउँदैन। त्यो बुद्ध धर्मको मात्रै थाहा नपाएको। अरू हिन्दू धर्म हुन्छ। अनि यताउता मन्दिर जान्छु, पशुपति जान्छु, यता बच्चैदेखि जान्छु। अनि त्यो गर्दा गर्दै बिहा गरेर आइसकेपछि
अब आफ्नो घर गृहस्थीको काम गर्दै गर्दै भगवान् बुद्धको धर्म कहाँबाट थाहा पायो भन्दाखेरि अनुज गुरुमा एकचोटि किर्तिपुरमा कथा भन्न आउनु भएको। त्यतिखेर त अब बच्चाहरू सानो छ, त्यति कहीँ जान नि पाउँदैन। अब घर गृहस्थीको काम श्रीमान टेलर मास्टर, श्रीमानले सोल्टी होटेलको टेलर मास्टर, टेलरको काम गर्ने। काम ल्याएपछि म त धेरै काम गर्नुपर्छ, काम नगरिकन पैसा पनि पाउँदैन। गर्दै काम गर्दा अनि अनुज गुरुमाको त्यो कथा सुनेपछि ओहो कस्तो राम्रो कथा भन्नुभएको गुरुमाले भनेर मलाई बिहार जानु मन लाग्यो। बस्ला देवी उपासिका जब म किर्तिपुरमा प्रवचनको लागि गएँ त्यो बेलामा त मैले थाहा थिएन। पछि उहाँ बिहारमा आउनुभयो। बिहारमा आउँदाखेरि सक्रिय उपासिका जस्तै भन्नुपर्छ। किन भन्दाखेरि उहाँले चाहिँ आफूले नै हामी अभिधर्म अनुसार संसार र असंसारिक भनेर छ। आफूले जुन चाहिँ गर्ने इच्छा आउँदाखेरि नै उहाँले गर्नुहुन्छ। कसरी भन्दाखेरि अब दान दिने सम्बन्धी भयो, यो एउटा दान दिने भन्दाखेरि त्यो दान दिने शक्ति पनि भएको र श्रद्धा पनि भएको। म बराबर भन्दछु, नज चाह वसल होती नज चाह होती ब्राह्मण, कमना वसल होती कमना होती ब्राह्मण। जन्मले हुँदैन चण्डाल, जन्मले हुँदैन ब्राह्मण, कर्मले नै हुन्छ चण्डाल, कर्मले नै हुन्छ ब्राह्मण। उहाँ बस्ला दर्शनधारी उपासिका जुन भगवान् बुद्धको उपदेश अनुसार काम गरिराखेको देखे हरेक ठाउँमा। भनौँ अब उहाँको परिवारै आएर हाम्रो बिहारमा आएर मद्दत गर्नुहुन्छ। यो एउटा गर्नु पर्यो भन्दाखेरि हुन्छ, यो यसो गरौँ उसो गरौँ भनेर अगाडि जानुहुन्छ। किन क्षमता पनि छ, बुझेको कारणले होला। श्रद्धेय डाक्टर अनुजा गुरुमासँगको भेटपछि नियमित रूपमा बिहार जाने तथा बुद्ध शिक्षा बुझ्न उत्सुक लागेको बताउनुहुन्छ। अनि गुरुमा कहाँ गएर गुरुमालाई कति कोसिस गरेर बल्ल भेट्न पाएँ। अनि गुरुमालाई भेटेपछि मलाई धेरै बुद्ध धर्मप्रति ज्ञान आएपछि धेरै बिहारमा जानु मन लाग्यो, ध्यान बस्न जानु मन लाग्यो। अनि धेरै जस्तो मलाई त्यो यताउता जाने भन्दा माइती घर जाने भन्दा पनि मलाई विश्वास लाग्यो कि सेवा ध्यान बसेपछि आफूले म अब पढ्न नपाएकोले अनुभवीले थाहा भएको भयो। मैले सबै कुरा ध्यान गरेपछि चित्त अब सुरुदेखि ध्यान गरेर त पहिला त धेरै गाह्रो हुन्छ। ध्यान गर्दा त कोही त बिचमै छोडेर भागौँ त्यो प्रवचनमै आउँछ। भागौँ जस्तो अब गाह्रो भएर आउँछ। आफूसँग जे भएको त्यो बिखार निक्लिँदा त गाह्रो भएर आउँछ। अब एकचोटि दुईचोटि तीनचोटि गर्दै ध्यान त धेरै चोटो बस्नु पायो। अब आफ्नो घरको काम सकाएर म धेरै ध्यानमै जान्छु, सेवा गर्छु। बच्चा कान्छा छोरा 6 वर्ष हुँदादेखि मैले ध्यानमा गएँ। पहिले परिवारका सबै सदस्यहरू हिन्दू भएका कारण उहाँहरूले धेरै पटक सप्ताह लगायत विभिन्न मठ मन्दिरहरूमा पूजापाठ गरिसक्नु भएको छ। ध्यानमा गएर ध्यान गर्छु, तर गर्दै पनि मैले अब हिन्दू धर्म अनुसारै पहिला त घर बिहा भएर आइसकेपछि पनि मैले अब पहिला त बुद्ध धर्म थाहा नभए बेलामा अब धर्म त गर्नै पर्छ। अलिकति पैसा जम्मा भयो भने ल यो एउटा पुण्य कार्य गर्नु पर्यो, तर आफू मात्रै राम्रो होइन। अब कोही त आफ्नो मान्छे नभएको मान्छेलाई के गर्दा त्यो राम्रो हुन्छ भन्ने आफूलाई सोच आउँछ।
अनि आएपछि त्यो के अरे पहिला सत्यनारायणको पूजा गर्दा चाहिँ नि अब हो मलाई आफूलाई अनुभव पनि छ। पहिला त धेरै गाउँघर नि पहिला त सबैको त्यस्तै हो। अब त्यति अहिले जस्तो छैन, केही पनि छैन। पहिला त हाम्रो माइतीमा त अब गाउँघर मात्रै होइन, सबैको त्यही चलन छ। खेतबाट आउने छुवाले बाल्ने, अब पराल बाल्ने, भात पकाउनेले अहिले जस्तो ग्यास मटेरियल केही पनि छैन। त्यो बालेर त्यस्तो भात पकाउने गर्नुपर्छ। अनि त्यो पछि मात्रै आएको हो स्टोभ भनेको, पहिला त छैन, ग्यास त छँदै छैन। अनि त्यस्तो गर्दै अब जीवन बिस्तारै जीवन गर्दै जाँदा अनि पछि त अब धर्म गर्नुपर्छ भन्ने बच्चैदेखि धर्मको कार्य मनमा आउँछ। धर्म पशुपति जान्छु, यसो हेर्छु, अरूले गरेको महसुस होइन, आफैले गरेर ल अब चाहिँ यस्तो गर्नु पर्यो भनेर मनमा आउँछ। अनि पशुपतिमा पनि 1.25 लाख भन्ने बत्ती पनि बाल्यो, सप्ताह गर्यो 3 चोटि, सप्ताह गरेर अनि यो बाघ भैरवको मण्डपभित्रै त्यहाँ एउटा लक्ष्मीनारायणको मूर्ति पनि थाप्न गर्यो। बुद्ध शिक्षा बुझ्दै जाँदा उहाँ आफूमा समाज सेवाको भाव उत्पन्न भएको बताउनुहुन्छ। सोही अनुरूप उहाँले विभिन्न ठाउँहरूमा आफूले सक्दो सहयोग गरेको र आफूले काम गरेको बेलामा त्यस काममा सहयोग गर्न धेरै सहयोगी हातहरू थपेको बताउनुहुन्छ। यो मेरो झचटोलमा मैत्री बुद्धको एउटा भगवान बुद्ध, त्यो ठाउँ एकदम फोहोर ठाउँ रहेछ त्यो। अनि त्यो ठाउँ त्यहाँ पानीको धेरै समस्या छ। पहिला एक गाग्रा पानी लिन जानलाई नाउँ लेखेर लाइन बसेर पानी लिनुपर्छ। अहिले त हामी स्वर्गमा जस्तो भइसक्यो अहिले पहिलाको परिस्थिति र अहिले परिस्थिति हेर्दा। अनि पानी हुँदैन, पानीको अभाव, लुगा धुने त कुरै छोडौँ, खानलाई नै छैन, किनेर पनि ट्याङ्करले पानी ल्याउने छैन पहिला। अनि त्यसो हुँदा अब के गर्नु त भन्दा त्यहाँ पानीको साह्रै आवश्यक भएपछि एउटा ट्याङ्की बनाउनु पर्यो भनेर सबै टोल छिमेकीलाई गरेर श्रीमान अगुवा भएर श्रीमानले ट्याङ्की एउटा बनाउनु लगायो, पानीको ट्याङ्की। अनि त्यस पछाडि फेरि बाटो त माटोको बाटो है, हिँड्नै नहुने। अनि ल अब यो बाटो पनि इँटाले छान पर्यो भनेर हिलो नहुनको लागि। अनि मलाई त्यस्तो लाग्छ कि आफू मात्रै होइन राम्रो भन्ने, अरूलाई नहोस्, केही पनि गाह्रो नहोस्। अब अरू चिप्लेर लड्यो भने आफूलाई भन्दा अरूलाई त्यो अरू कोहीले हुन्छ ए भनेर हाँस्छ, यो लड्यो भनेर। मलाई त्यस्तो होइन, त्यो लड्ने अगाडि नलडाउन, लड्न नदेऊ न। अब कोहीलाई गाह्रो हुन्छ भने त्यसले गाह्रो नगरिदेऊ न, कसो गरेर हुन्छ, आफूलाई यो आइडिया आउँछ। त्यसै कारण मलाई धेरै खुसी लाग्छ। के छ भने म आफू मात्रै राम्रो बनाऊँ र आफू मात्रै खाऊँ, आफू मात्रै राम्रो भएर हिँडौँ भन्ने बच्चैदेखि नभएको मेरो एउटा विचार सोचाइ मलाई अहिले अनुभव भयो कि अब पहिलादेखिको सोचाइबाट अहिले के त भन्दा आफूलाई जे भन्यो त्यो गर्न पायो नि, खुसी साथले गरिराखेको छु, खुसी साथले गर्न पायो। ध्यान गर्दा पनि ध्यान केन्द्रमा गएर सेवा गर्दा पनि सबै थोक गर्न पाएको। नत्र भन्दा बाधा आउँछ, यसले उसले छोराले बुहारीले हरेकले बाधा आउँछ। तर आफूले सबै थोकमा स्वच्छ रूपले गर्न इच्छा थियो र अरूलाई आफूले भन्दा अरूलाई। अब बाटो कहीँ देख्यो भने, कहीँ बाटो नराम्रो अथवा कहीँ सुन्यो मैले, अब यहाँ त यस्तो घटना घट्यो, यहाँ नराम्रो मान्छे आएर यहाँ यस्तो लुटपाट भयो, यहाँ यस्तो नराम्रो भएको सुनेपछि मलाई त्यो दिन राति निन्द्रा लाग्दैन। ध्यान गर्दा पनि त्यही कामको कुराको याद आउँछ, काम गर्दा पनि त्यही आउँछ। ओहो त्यो त कहिले गरौँ, कसरी गरौँ, म कसलाई यो साथमा लिएर काम गरौँ भने जस्तो भइराख्छ। अनि त्यो कामलाई गरेरै छोड्छु म। त्यो किर्तिपुरबाट हिँड्ने पाटन जाने बाटो, त्यो तल सुलक्षण केटी बिहार जानलाई पनि त्यहीँबाट जानुपर्छ। छक्यो त्यहाँ भन्छ, पहिला खुट्किला छ त्यहाँ ढुङ्गाको, अहिले चाहिँ राम्रो भइसक्यो, ठुलो बनाइसक्यो। अनि मैले 10 वर्षसम्म त्यो बाटोलाई वर्षको एकचोटि
त्यो बिहारको मान्छे कहिले नगरमण्डप सिकिटी बिहार, कहिले सुलक्षण कीर्ति बिहार, कहिले त्रिरत्न कीर्ति बिहार गर्दै 10 वर्षसम्म गरेँ। अनि एकचोटि धेरै गाह्रो भयो मलाई। अब त्यो एक दिन गरेर सक्दैन, 2-3 दिन लाग्छ, पैसा पनि थुप्रै लाग्छ। अब गर्दा गर्दा ठगाइ लाएर चुप लाएर बसेको थिएँ। त्यो चोबारको मेला हुन्थे, किर्तिपुरको मान्छे चोबार मेलामा जानुपर्छ। अनि त्यहाँ जानलाई त्यही बाटो जानुपर्ने भएर किर्तिपुरको मान्छे पनि जान्छ, अब अरू पनि जानुपर्छ, हिँड्नुपर्छ। आफूलाई त त्यति खाँचो छैन, त्यही पनि गर्ने गर्यो। अब थकाइ लाग्यो, आफ्नो पनि उमेरले काम गर्न नसक्ने भएपछि चुप्प लाएर बस्यो। नभए परिवार पनि सबै लैजान्थे, बिहारको पनि मान्छे सबै लगेर गरिरहेको थिएँ। अनि 1 साल चुप लाएर बसे बेला अनुज गुरुमाले भन्नुभयो, बस्ला दिदी यो बाटो कहिले बनाउने, हाम्रो मेला त लाग्यो नि यहाँ महिना दिनको भन्नुभयो। अनि त्यतिखेर मैले गुरुमा अब त गाह्रो भयो मलाई पनि, आफू पनि एक्लै त्यो उ गरेर काम गर्नुपर्छ भनेर मैले गुरुमासँग भन्दा त्यो सशस्त्र प्रहरीको एसपी हो कि डिएसपी हो, उहाँ पनि गुरुमासँगै त्यहाँ गुरुमाको ठाउँमा खाना खानलाई बोलाउनु पाएको थियो। अनि उहाँ देखेपछि मलाई झट्ट मनमा कस्तो आयो भने अब कहिले कहिले यस्तो हुन्छ कि झट्ट यसो हेरेको, ओहो मैले त यहाँ यस्तो बोल्नु पर्यो भनेर उहाँसँग नमस्कार गरेँ। मैले त हजुरलाई देख्दा त मैले ड्युटा देखेको जस्तो याद भयो, मेरो मनमा यस्तो आयो भनेर उहाँ अब डिएसपी एसपीको हो, उहाँ ठुलो मान्छे हो एसएससी प्रहरीको। अनि त्यसभन्दा उहाँले भन्नुहोस् भन्नुभयो। अनि हात जोडेर बिन्ती गरेर भने मैले, सर मलाई हजुर देखेपछि त कस्तो कस्तो खुसी लाग्यो मलाई यहाँ बाटो बनाउनलाई। अहिले भर्खर गुरुमा भन्दै हुनुहुन्छ बाटो किन नबनाएको दिदी भनेर गुरुमाले आज्ञा हुनुभयो। अब मलाई बाटो बनाउनलाई धेरै गाह्रो भएर मलाई यस्तो भइराखेको, हजुर देखेपछि त मलाई कति हौसला बढे जस्तो भयो भन्दाखेरि ल हुन्छ तपाईँले भन्नुभयो। यो बाटो भरे भोलि नै हामी सशस्त्र प्रहरीबाट अब केटाहरू पठाएर तुरन्त सफा गर्न लगाइदिन्छ भनेपछि त मलाई धेरै खुसी लाग्यो। अनि खुसी लागेपछि उहाँहरूले 3-4 बजे 5 कति बजे 2 दिन गरेर त्यो सबै अब केटाहरूले काम गरेपछि त ज्यामी जस्तो पनि होइन, अरू एकदम खारा गुरुङ गरेर 2 दिनमा काम सकाइदिएछ। अनि 2 वर्षसम्म उहाँले काम गरिदिनु भयो। उहाँले समाज सेवाका कामहरू अगाडि बढाइरहेको समयमा एकपटक उहाँलाई कठिन दान गर्न इच्छा लागेको र वर्षावास बस्नुभएको भन्ते र सबै सदस्यहरूको सहयोगमा कठिन दान सम्पन्न गर्नुभएको थियो। कठिन पहिलाचोटि एकचोटि साल त बिर्स्यो मलाई, कीर्ति ज्योति भन्टेको बिहारमा नयाँ बजारमा नगरमण्डप स्वीकृति बिहारमा त्यहाँ चाहिँ नि कठिन उत्सव गर्ने मन लाग्यो। अनि भन्टे म यसपालिको बर्खावासमा म प्रार्थना गर्न आएको कठिन गर्ने भनेर कीर्ति ज्योति भन्टेसँग प्रार्थना गर्न गएको। अनि भन्टेले अब कीर्ति ज्योति भन्टे नचिन्नु भएको त थाहा छैन, चिन्नु भएकोले थाहा छ। अनि भन्टेले वासी हाँसेर उपासिका पैसा धेरै लाग्छ भनेर उयो गर्न भएको छैन। अनि एकैचोटि 1 लाख जति पैसा लगेर भन्टेको हातमा राखिदिएपछि बल्ल अनि परिवार सबैको नाम लेखेर दिनुभयो। ल कार छाप्न जानु भनेर श्रीमान मेरो अनि छोराहरूको नाति बुहारी सबैको नाम लेखेर कार लेखेर दिनुभयो। यसो कारको नमुना फेरि जाँदा मैले के गरेर गयो भन्टे यो मेरो परिवार मात्रै भयो, पैसा सबै खर्च गर्दा पनि यो बिहारको पनि नाम राख्नुपर्छ, सबै उपासक उपासिक भनेर राखिदिनु भन्टे भनेर प्रार्थना गर्न जाँदा भन्टे त खुसी हुनुभयो। ओहो अहिले पनि ठुलो, आफूलाई मात्रै राम्रो नबन्ने अरूलाई पनि राम्रो बनाउने भनेको यो सबभन्दा राम्रो भनेर खुसी हुनुभयो। सर्वप्रथम त्यहाँ धेरै भन्टे गुरुमा सबै भए जति भन्टे गुरुमाहरू बोलाएर कठिन उत्सव गरे। पहिलो पटक कठिन दान आयोजना गरिसकेपछि उहाँलाई फेरि पनि कठिन दान तथा महापरित्राण जस्ता कार्यक्रमहरू आयोजना गर्न मन लागेकोले विभिन्न बिहारहरूमा धेरै पटक कठिन दान कार्यक्रमको आयोजना गरिसक्नु भएको छ। 2 चोटि त माथि त्रिरत्न कीर्ति बिहारमै गर्यो।
अनि कोटेश्वरको बिहारमा पनि गर्यो, गर्दा गर्दै कठिन पनि 7 चोटि नै गर्यो। बुलुको बिहारमा त अहिले कठिन छोराहरूले लगातारै गरेछ, 3 वर्ष 4 वर्ष भयो है। नगर मण्डप सिकेटी बिहारमा, कोटेश्वरमा, अनि के अरे त्रिरत्न कीर्ति बिहार कीर्तिपुरको माथि बिहारमा अनि त्यो गरे। अनि महाप्रटान त आमा भएको बेलामा कठिन पनि 60 चोटि गरिसक्यो, 7 दिनको महाप्रटान पनि 60 चोटि भइसक्यो। आफू आयोजक के मैले भने नि, मैले आयोजक आफै गर्छु भनेर इच्छा गर्दा पनि सबैलाई यो कुरा सुनाइदिएपछि एक दिन उसले पनि खुवाउँछ, कसैले के राखिदिन्छ, कसैले के राखिदिन्छ। अनि अरूलाई नभनिकन सबैलाई त्यो दान गर्न कार्यक्रमको भाग दिएर सबैले गर्यो। 7 दिनको पनि 60 चोटि भयो। नियमित रूपमा प्रत्येक वर्ष कठिन दान आयोजना गरिरहनुभएका बौद्ध उपासिका वत्सला देवी दर्शनधारीले एक समयमा 1 वर्ष कठिन दान आयोजना गर्न नमिलेपछि भिक्षु सङ्घलाई सङ्घदान दिनुभएको थियो। कठिन वर्ष गर्न नपाएको अब सबै पहिल्यै प्रार्थना गर्नुपर्छ भनेर थाहा छैन। अनि पछि सोद्धा त सबैले बुक गरिसके रहेछ। अनि त्यो बुक गरिसके भएर छोराले सोझ्यो, कान्छा छोराले, आमा यसपाला नभ्याउने गरेर हिँड्थे, आज त चुप्प लाएर बसेछ, के भयो भन्छ। अनि खोइ यसपालि कठिन लिनु पाएन, कठिन दान गर्न पाए हुन्थ्यो भनेको सबै ठाउँमा बुझ्दा त सबैले बुक गरिसकेर रहेछ भने ठिकै छ नि। अब कठिन गर्न पाएन भने भन्टेसँग एकचोटि सोध्नु, सङ्घदान गर्ने हुन्छ नि भने। अनि सङ्घदान गर्नु त हुन्छ, 4-5 जनाको मात्रै सङ्घदान, मलाई त त्यति पनि याद छैन। भन्दाखेरि 100 चान्चुनको दान गर्ने भन्यो कान्छा छोराले। भनेपछि अनि कान्छा छोराकै कुरा सुनेर अशोक भन्टेबाट हो, त्यो अशोक भन्टेको अध्यक्षतामा 111 जोर अस्त पुरस्कार किनेर अस्त पुरस्कार दान गरेर त्यो लुम्बिनीमा बिहार बनाएकोलाई नै सहयोग हुन्छ त्यो। अनि त्यो गरेर अब 100 चान्चुन त अस्त पुरस्कार दानको डाटा नै भयो। अब कसले दान गर्ने आफू मात्रै नगरिकन कोही इच्छा छ भने दान गर्नु, नभए सबै हामी गर्ने भनेर कार्यक्रम राख्यो। अनि कोहीले दान गरिदियो, बाँकी आफै सबैले त्यो गरेर सबैजना बोलाएर सङ्घदान गरे। 69 सालमा सुलक्षण कीर्ति बिहारमै गरेको त्यो। बौद्ध तीर्थ भ्रमण गर्ने क्रममा उहाँले लुम्बिनी, बुद्धगया, सारनाथ, कुशीनगरका साथै श्रीलङ्का, बर्मा र थाइल्यान्डको पनि भ्रमण गरिसक्नु भएको छ। अनुज गुरुमासँग इन्डिया लुम्बिनीदेखि लुम्बिनीबाट कपिलवस्तु, अनि लुम्बिनी गएर लुम्बिनी नपुग्दै त्यो देवडह गयो। अनि लुम्बिनीमा बस्यो 2 रात। अनि कपिलवस्तु घुम्यो, त्यहाँबाट कुशीनगर लग्यो। कुशीनगरबाट फेरि श्रावस्ती, त्यहाँबाट फेरि सारनाथ, 4 ठाउँ घुमेर आयो तीर्थयात्रा। अनि चाहिँ नि पहिला श्रीलङ्का गएको थियो, श्रीलङ्का घुमेर आयो। श्रीलङ्का घुमेर आइसकेपछि फेरि थाइल्यान्ड, बर्मा। उहाँले विपसना ध्यान भावनाको पनि धेरै पटक अभ्यास गरिसक्नु भएको छ। ध्यानको पनि ध्यान केन्द्र ब्राजिलकण्ठमा त धेरै जान्थेँ म। यो ध्यान भन्ने चिज त हरेक धर्ममा पनि हुन्छ, तर जुन यो के अरे अर्को जुन यो विपसना ध्यान छ त्यो त इन्डाइरेक्ट रूपमा बुद्धिज्मसँग रिलेटेड हुन्छ। हाम्रो बुद्धले प्रतिपादन गरेको जुन भनिन्छ त्यो ध्यान, जब माहरूले त अब कति सिक्नुभयो, कति अब अहिले त उहाँको 50% लाइफ त ध्यान र त्यसमा पनि बित्छ मलाई लाग्छ। किनभने उहाँले त्यो लेभलसम्मको उहाँ पढ्न त कम पढ्नु भएको
र ध्यानको लेभलमा उहाँ यति हाई लेभलमा जानुभयो र उहाँकै देनले गर्दा हामी पनि ध्यान सिक्ने भयौँ, ध्यान गऱ्यौँ र त्यो ध्यान गरिसकेपछि अर्को पनि के एउटा चाहिँ सिक्यौँ भनेपछि बुद्धिज्म आफ्नो ठाउँमा छ, तर त्यो जुन विपश्यना ध्यान जुन बुद्धिज्मसँगै रिलेटेड भन्छ, तर ध्यान हाम्रो गोयङ्का गुरुले त के भन्नुहुन्छ भने त्यो विपश्यना ध्यान बुद्धिज्मको मात्र होइन सबै धर्मले गर्दा ठिक हुन्छ भनेपछि त्यो हेर्दा त्यही पनि देखिन्छ र त्यो ध्यान सिकिसकेपछि त्यो अर्कै लेभलको एउटा फेरि इम्प्रुभमेन्ट हुँदो रहेछ। आफ्नो शरीरलाई चिनिन्छ, आफूले गरेको कर्मलाई चिनिन्छ, ती सबै भनेको बुद्ध शासनको त्यो ध्यानले नै हो भन्ने मान्छु र त्यसमा पनि माले जुन हामीलाई त्यो बाटो देखाउनु भयो त्यसले पनि हामीलाई एक लेभलमा चाहिँ सबैसँग मित्रता कसरी गर्ने, सबैसँग व्यवहार कसरी गर्ने, यी कुराहरू चाहिँ सिकाउनु भयो। आमाको बुद्ध शिक्षाले गर्दाखेरि हामीले विपसनामा हिँड्ने पाइला टेक्ने ठुलो अवसर पायौँ। भन्दा नभन्दै 5-7 चोटि विपसनाको 10 दिनको कोर्स आमाकै एउटा शिक्षाको मार्फत नै मैले पाएँ। नभइकन पनि सटिपठानसम्म 2 चोटि 3 चोटिसम्म मैले बस्न पाएँ। सँगसँगै विपसना ध्यान केन्द्रमा सेवा आमाबाटै मौका पाएँ। 10औं दिन कयौँ पटक मैले सेवा गर्ने मौका पनि पाएँ। वास्तवमै पनि आमा नभइदिएको भए यति शुद्ध चित्त चाहिँ गराउन सक्दिन थियो। आफूले बुद्ध शिक्षा बुझ्दै गएपछि आफ्नो परिवारको सदस्यहरूलाई पनि बुद्ध धर्ममा लाग्न प्रेरित गर्नुका साथै आफूले गर्ने काममा परिवारका सदस्यहरूको पूर्ण रूपमा साथ पाएको बताउनुहुन्छ। यो छोराहरूलाई भन्डे बन्न मन लागेको त धेरै अगाडि, अब श्रीमान पनि बलियो छ, टक्र छ त्यतिखेर। अनि बुद्ध शासनप्रति यो गर्दा यो राम्रो भन्ने कुरा सबै बुझेर सुनेपछि अनि नाति छोरा कान्छा छोरा 1 वर्ष भन्डे बन्यो। उता 14 वर्ष भएको बेलामा विपसना ध्यान 12 दिनको त्यो ध्यान बस्न गएको 10 दिनको। अनि ध्यान बसेर आइसकेपछि म प्रोपोजिट हुन्छु मात्र त्यति गर्यो त्यो कान्छा छोराले। अनि ल तिमीलाई कहाँ बस्न मन लाग्छ भनेर विश्व शान्ति बिहारमा लग्यो। ज्ञान पुण्यको मास्टर भन्टेसँग प्रार्थना गर्दा हुन्छ नि त, अब स्कुल लाग्ने बेला लिएर आऊ अनि सल्लाह गरौँला, बनाइदिउँला, भन्टे सामेर बनाइदिउँला, हुन्छ भन्नुभयो। अनि त्यस पछाडि यहाँ आएर किर्तिपुरको सुदर्शन भन्टेसँग भेट्न लैजानु भन्यो छोराले। अनि मैले भेट्न लगेँ। लैजाँदा चाहिँ नि भन्टे बन्नु इच्छा भयो रे भन्टे, ल हजुरले यो छोरालाई भन्टे बन्न श्रामेर बन्नको लागि दया गर्नुहोस् भनेर प्रार्थना गर्दा ल अब चाहिँ नि तालिममा बस भन्नुभयो भन्टेले। अनि त्यस भन्नु भएपछि स्कुलबाट आउँछ खरुरो चाहिँ जान्छ छोरा, स्कुलबाट आउँछ जान्छ। अनि गर्दा ल तिम्रो छोरा भन्टे बन्नलाई लायक भयो भनेर अनि त्यो एक दिन त्यो के दिन पर्यो बनाइदियो। भन्टेले बनाउनु पाएर त्यो भन्टे त्यतिखेर बिरामी पाएर भन्टे हस्पिटल लग्यो। पछि भन्टे बितिसकेपछि बनाइदियो मिना गुरुमाले, कान्छा छोरालाई भन्टे बनाइदियो। अनि त्यो 1 वर्ष बस्यो। त्यो 1 वर्ष अनि पछि मलाई कस्तो इच्छा आयो, 3 पुस्तालाई भन्टे बनाउने इच्छा आयो। अनि छोरा, जेठा छोरा, अनि माइलो छोरा, अनि नाति गरेर 3 पुस्ता। छोरा भयो, बाजे भयो, बाउ भयो, अनि नाति 2टा गरेर 5 जना 3 पुस्तालाई त्यो बेखमैनिनको श्रीमान अनि त्यो मानसिंह बाजा उहाँको पनि 3 पुस्ता, मेरो पनि 3 पुस्तालाई भन्टे बनायो विश्व शान्ति बिहारमा। 7 दिनसम्म त सबै परिवार उहाँ बसेर पकाउनेदेखि भाँडा माझ्नेसम्म सबै परिवार बसेर गरे। आमाको कुराले धेरै धर्म शिक्षा पाएको भएर म त सधैँ मेरो गुरुवर्गको जुन स्थानमा आमा बुवालाई नै सधैँ राख्छु। बुद्ध शिक्षामा हिँडाएको पनि मेरो आमाले नै हो। मलाई 6 वर्षको हुँदाखेरि प्राणी हिंसा गर्नु हुँदैन भन्ने कुरा शिक्षा आमाबाटै पाएँ। त्यसपछि विपसना ध्यान केन्द्र धर्मसिंहमा आनापाना ध्यान 7 वर्षको उमेरमा गएर आइसकेपछि एउटा एक प्रकारको श्रद्धा जाग्यो भिक्षु भन्ने। आमाकै देन हो त्यो पनि। र बहुजन हिताय बहुजन सुखायको जुन एउटा परिकल्पनाले माले
हामीलाई परिवारमा मात्र नभई किर्तिपुर समाज, उहाँ जन्मिनु भएको ठाउँ चाबा गाउँ लगायतको नेपालभरि र विश्व शान्तिको लागि सधैँ एउटा कामना गर्दै बुद्ध धर्ममा समर्पित भएर आजको दिनसम्मको उहाँको यात्रा मैले हेर्दाखेरि पनि आँखा एउटा झिमिक्क गरेको मात्र जस्तो लाग्छ। तर 28 वर्षको उहाँको यो जुन जीवनकालको सङ्घर्षमय र एकचित्त दृढता र सबैलाई एउटा धर्मचित्तले नै धर्मचित्त जगाउन सकिन्छ भन्ने उहाँको चाहिँ जुन एउटा सोचले हामी सबै प्रेरित भएका छौँ। पारिवारिक स्थितिको कुरा गर्दाखेरि आमाले जुन सङ्घर्ष गरेर एउटा धर्मशिक्षा हामी छोराछोरीहरू, बुहारीहरू, इभन नाति नातिनी, आफन्त सबैलाई जुन उहाँले एउटा धर्म जगाइदिनु भएको छ, साँच्चै पनि 7 पुस्तालाई एउटा जागृत रूपमा हाम्रो बितिसकेको ज्ञाति बन्धुहरू समेत पनि मलाई के लाग्छ साँच्चै पनि हर्षित हुनुभएको छ होला। र अर्को कुरा आमाको बारेमा प्रशंसा भन्ने गरेको छ भगवान् बुद्धले पनि सबैको ऋण तिर्न सकिन्छ, आमा बुबाको ऋण कहिले तिर्न सकिन्न। आजको दिनमा सायदै आमा नभएको भए हामीले यो शिक्षा पाउँदैनथ्यौँ, जुन व्यवहारिकतामा होस्, आध्यात्ममा होस्, पारिवारिक ज्ञानमा होस् या व्यावहारिक ज्ञानमा किन नहोस्। सुन्तला रोपेर कागती फल्दैन भन्ने जुन आमाको मान्यता छ, राम्रो गरे राम्रै फल्छ, नराम्रो गरे अझ भोग्नुपर्छ भन्ने माको एउटा जुन आचरणमा व्यवहारमा उतार्ने जुन एउटा हामीलाई चाहिँ शिक्षा छ, त्यसले वास्तवमै पनि हामीले आज जुन एउटा जीवनमा पाएको सफलता उहाँकै देन हो। बुद्ध शिक्षाको कुरा गर्नुपर्दा अब हामीले अब लकी भन्ने के हो, बच्चैबाट चाहिँ हामीले बुद्ध शिक्षा पायौँ, त्यही भएर चाहिँ हामी यो गर्व मान्छौँ। हुन त हामी जन्मेदा हिन्दू परिवारबाट जन्मेको, तर जुन बसलामा मेरो मा हुनुहुन्छ उहाँ हामी बच्चै हुँदा बुद्धिज्ममा लाग्नुभयो। त्यो बेला हामीलाई खासै किताबमा पढ्दा भन्दा बुद्धको बारे थाहा थिएन, जबकि नेपालमै जन्मेको बुद्ध पनि उहाँको जुन बुद्धले गर्दा अब नेपालमा त होइन विभिन्न देशमा यत्रो चाहिँ बुद्ध शासन र बुद्ध धर्मबारे प्रचार प्रसार भए पनि हामी नेपालमै जन्मेको भए पनि हामीलाई हिन्दुत्व मात्र सिकाइयो बच्चामा। अब यो चलन ऊ चलन जस्तै अब के मान्नुपर्ने मारकाटको कुराहरू यी बच्चामा हामीले सबै देखेको कुरा थिए। तर जबबाट माले बुद्धिज्ममा जानुभयो, बुद्धको शासनमा उहाँको चाहिँ इन्ट्री भयो, त्यसपछि हाम्रो परिवारमा एकाएक सबै कुरा चेन्ज हुन थाल्यो। मैले बच्चैबाट देखेको कुरामा माले जुन बुद्ध शासनमा जुन उहाँले सेवादेखि लिएर सबै धर्म प्रचारमा लाग्नुभयो, त्यसमा हामी पनि खुसी साथ लाग्यौँ। र उहाँको त्यो देनले गर्दा नै आज हामी जुन बिजनेसमा सक्सेस भयौँ, बिजनेस हाम्रो राम्रो चाहिँ इम्प्रुभमेन्ट भइरहेछ, त्यो सबै चाहिँ उहाँ बुद्ध शासनमा लागिसकेपछि हामी पनि त्यसैमा लागेर त्यहाँको शिक्षाहरू सिकिसकेपछि के राम्रो के नराम्रो, के कसरी चाहिँ यो बुद्ध शासनले कसरी चाहिँ अरूलाई पनि सेवा गर्नुपर्छ, कमाएको कति पर्सेन्टहरू हामीले दान धर्म पनि गर्नुपर्छ भन्ने कुराहरू जुन सिकाउनु भयो, त्यसले झन् हाम्रो चाहिँ व्यापारमा पनि नलेज बढ्दै गयो र त्यसरी हामी चाहिँ एउटा लेभलमा चाहिँ सक्सेस भयौँ। उहाँ कुनै एक बिहारमा मात्र सीमित नरही विभिन्न बिहारहरूमा जानुका साथै उहाँले माता पिता पुण्य स्मृति कोष नामक संस्था स्थापना गरेर विभिन्न ठाउँ तथा बिहारहरूमा समाज सेवाका कार्यहरू गरिरहनु भएको छ। अनि त्यस गर्दै पछि एउटा बिहारमा काम गर्छु, उता बिहारमा काम गर्छु, मतलब शरीरले सकेको शरीरले काम गर्छु। नभए कहाँ गएपछि पुण्यवती गुरुमा कहाँ, अनि अनुज गुरुमा कहाँ, अनि ऊ अशोक भन्टे कहाँ ठानकोट जेटौन बिहारमा। अनि गर्दा अहिले मातापिता पुण्य स्मृति कोर्स भनेर एउटा कोर्स खडा गरेको, त्यसै 8 वर्ष जति भयो कि कति भयो, साल पनि लेखेछ त्यो उसमा। अनि त्यो मातापिता कोर्स भएपछि त अहिले त सबै ठाउँमा विभिन्न कार्यक्रम गर्दै गइराखेको छु। अहिले भन्टे गुरुमाहरू नि भन्टे 2 जना, अहिले अस्ति भर्खर स्वरोट भन्टे पनि यसमा सदस्य बन्नुभयो। अनि सोभित भन्टे गुरुमाहरू 10 जना छ।
अब गुरुमाहरू भन्डेहरू सदस्य बनाइदिनु भएपछि त मलाई धेरै खुसी लाग्यो। अनि सोभिड भन्डे बोल्न हुनुहुन्छ, सधैँ खुसी लागेर यो मातापिता कोर्स देखेर यो उपासिकालाई कहाँबाट यस्तो दिमाग आएको ल, हाम्रोमा आउनुपर्ने, हाम्रो दिमागमा आउनुपर्ने, हाम्रो दिमागमा आएन। यो उपासिकाको दिमाग कति ऊ भएको ल। म त सधैँ यही भन्छु, एकदम राम्रो बितिसकेको आमा बाको नाममा यस्तो पुण्य कार्य ठाउँ ठाउँमा गरेर सबै नजानेकोलाई पुण्य गर्नको लागि यो मातापिता कोर्सले यस्तो काम गरेर हिँडेछ भनेर सोभिड भन्टेजीले सधैँ यो आज्ञा भइराख्नुहुन्छ। नगर मण्डप स्वीकृति बिहारमा 7 दिनको अनि 8 जना भन्टेलाई अभिनन्दन सम्मान गरेको। अनि पोहोर सालमा 76 सालमा त्रिरत्न कीर्ति बिहारमा यसै गरी भन्टे सङ्घ भिक्षु महासङ्घको सङ्घ भन्टे ठुल्ठुलो भन्टे अध्यक्ष उपाध्यक्ष अनि सङ्घ नायक उपसङ्घ नायकलाई स्वागत गरेर फुलको गुच्छा दिएर अनि त्यो कपडा ओछ्याएर बसल्ला भनेर कपडा ओछ्याएर एकदम खुसी भएर गर्न पाएको त धेरै मलाई खुसी लाग्छ। किनभने अस्ति भन्टे आज्ञा हुनुभयो नि, यो बुद्ध शासनको काम भइराखेको छ, बुद्ध शासनकै बेला जस्तो भइराखेको छ भनेको उहाँहरू ठुलो भन्टेहरूको मुखबाट यस्तो आज्ञा हुनुभएको सुन्नु पाएपछि त आफूलाई पनि ओहो मलाई पनि खुसी लाग्यो। मलाई नजानी काम गर्दा पनि यस्तो राम्रो सुन्नु पाएपछि त झनै खुसी लाग्यो। त्यसै कारणले अब गर्दै गइराखेको छु। मातापिता पुण्य स्मृति कोष भनेर खरा गरेको नि बस्ला दर्शनधारीले हो, कसैले भनेर होइन, आफ्नो चित्तले आउने बेटीकै यसो गर्नुहुन्छ गुरुमा बन्नुभयो। म पनि राम्रो कुरामा जे पनि हुन्छ भनेर नि डाइरेक्टै सल्लाह दिने बानी छ, त्यही अनुसार सल्लाह लिनुहुन्छ, दिन्छु। कोही गुरुमा यसो गर्छु उसो गर्छु भन्छ, राम्रो कुरामा गर्नुहुन्छ उहाँले जस्तो त्यस्तो शर्त राखेर गरेको मैले कमै होला देखेको। शिल समाधि प्रज्ञामा लागिरहनु सकोस्, सबैले उहाँ बुद्धको कुरा सुनेर उहाँलाई चाहिँ लानु सकोस् भनी पनि आशीर्वाद दिन्छन्। भगवान् बुद्धको पालामा विशाखा भनेर नाम राखेको जस्तै आजकालको जमानामा विशाखाको अलि काम गरेको देखेको छु। हामीले जसरी देख्यो त्यसरी नै भन्ने हो, जसरी काम गर्यो त्यसरी नै भन्ने हो। माता पिता पुण्य स्मृति कोषले बिहारहरूमा मात्र नभई काठमाडौँ, लुम्बिनी लगायत विभिन्न विपස්සना ध्यान केन्द्रहरूमा पनि आफूहरूले सक्दो सहयोग गर्दै आइरहनु भएको छ। किर्तिपुरको ध्यान केन्द्रतिर त म सधैँ अब मैले थाहा पाए बेलादेखि 2-4 चोटि गरिसक्यो। अब सत्य पठान भनेको एउटा एकदम गम्भीर शिविर, त्यसै कारणले अब अन्त टाढामा त हामीले गर्न अलिअलि गर्दैछौँ। कहिले लुम्बिनीको के अरे केन्द्रमा पनि 30 दिन ध्यान 45 ध्यान बसिराखेको ठाउँमा पनि हामी जान नपाउँदा पनि भोजन जलपानको लागि व्यवस्थाको लागि हामी रकम दान गरेर यसो गर्न पाएको छु। यहाँ बुढा नीलकण्ठमा पनि यसै गरेर गर्न पाइराखेको छु। 30 दिन 45 दिन 10 दिनको मात्र धेरै गरिसक्यो। मलाई धेरैजनाले थाहा छ, भाग्य भएर गर्न पाएको खुसी लाग्यो मलाई। त्यही हो सेवा। संसारमा जन्म लिइसकेपछि आफू लगायत अरूलाई पनि हित हुने कार्य गर्नुपर्छ भन्ने मान्यता राख्दै उहाँले बुद्ध धर्म सम्बन्धी पुस्तक प्रकाशन गर्नको लागि आर्थिक रूपले सहयोग गर्नुभएको थियो। म यो भन्छु कि यो जन्म भएको मनुष्य जन्म एकदम महत्त्वपूर्ण छ। यो जन्म पनि सुख, अर्को जन्म पनि सुख हुनको लागि मलाई त्यसै कारणले म अरूलाई पनि गर्न मन हुने खालको गरेर
गरेर हिँड्छु। अनि कोही गुरुमा भन्टेले भन्दै हुनुहुन्छ यो चलाखो बाठो त्यो गठुनिचा जस्तो आफू पनि गर्ने अरूलाई पनि कोहीले भन्छ यो जान्ने भएर यसले यो बोलेर हिँडेको भन्छ। तै पनि भन्नुहोस् उसलाई राम्रोको लागि मलाई जान्ने भयो बढी कुरा गरियो भन्दा पनि मलाई केही चित्त पनि दुख्दैन। किनभने आफूले खाएर आफूले अब भित्र रहेको चिज वस्तु बानिराख्दा के त्यो त्यसमा भित्र रहेको त्यो के अरे चामल हो कि कोदो हो कि अथवा त्यसमा भित्र के रहेछ बान्दाखेरि कसले केही थाहा छैन। त्यो खोलेर हेरिसकेपछि यसमा दाल हो कि चामल हो कि मकै हो कि गहुँ हो कि के हो कोदो हो कि भन्ने खालको आफूले बुझिन्छ। त्यसै आफूले पनि मलाई पनि अब ध्यान गरिसकेपछि चित्त निर्मल हुन्छ। ध्यान गरिसकेपछि चित्तमा नराम्रो खालको भिखार निस्किसकेपछि राम्रो भइसकेपछि राम्रै चित्त आउँछ। अनि यो गरौँ ऊ गरौँ भन्ने खालको विभिन्न खालको राम्रो चित्त उत्पन्न हुन्छ। त्यसै कारणले अरूलाई पनि भन्छु तर भन्दा पनि नगर्ने खालको पनि सुन्दा पनि नगर्ने खालको पनि धेरै रहेछ। अब आफ्नो संस्कारै होला त्यो है। अब कोही जन्मियो हुर्क्यो गृहस्थीमा फुलेर केही गर्न नपाइकन अहिलेसम्म मैले देखिराखेको छु। अब के गर्ने त यो जन्म भएर यो मरेर कहाँ जाने भनेर केही थाहै नपाएको मान्छेहरू धेरैजना भेटेको छु। त्यसै कारणले मैले किताब छापेको छु बुद्ध धर्म मसिका भनेर। नेवारीमा धेरैजनाले हेरेर अलिक गाह्रो भएकोले अस्ति नेपालीमा फेरि ऊ गरेर ट्रान्सलेसन गरेर सदाचार्य गुरुमा र अनोज गुरुमाको तर्फबाट त्यो 4वटा कथा छ। केही दान नगरेको व्यक्ति के भयो, दान गरेको व्यक्ति के भयो, दान गर्न पर्दैन भन्ने व्यक्ति के भयो भन्ने त्यो 4वटा कथा छ। एकदम राम्रो छ त्यो कथा। मैले त अब पढ्न नजाने पनि अलिअलि पढ्न सक्छु। त्यो प्रहरी शिक्षामाटै पढेको भएर कथासम्म पढ्न सक्छु म ज्ञानमूलक किताबसम्म। अनि त्यो किताबमा लेखेको त्यो कथा सुन्न त एकदम महत्त्वपूर्ण। अब संस्कार भएको मान्छे पहिलाको जन्ममा पुण्य गरेर आएको रहेछ। यो जन्म केही गर्न नसकेर मागेर बसिराखेछ नि जुन व्यक्ति मागेर खाइराखेछ जुठो माटै रे उसले काम गरेको ठाउँमा त्यो कथामा लेख्दैछ डुगो भन्ने। त्यो व्यक्तिले मागेको माटै मागेर माटै श्रीमती श्रीमान डुबैजना उसको चुलै छैन रे ल भात पकाएर खानलाई। सधैँ मागेको बाहेक अरू खानै नपाएको। अब उसको संस्कार र पहिलाको जन्मको धेरै भएको रहेछ। त्यो कथा सुनेपछि त मलाई त धेरै त्यो किताब पढोस्। त्यो किताब पढेपछि यस्तो ज्ञान यस्तो बुद्धि यस्तो सबैले काम लाग्ने काम त गर्नु पर्यो भन्ने खालको त्यो भएर अनि मैले फेरि अस्ति किताब नेपालीमा किताब बनाएँ मैले बाँडिसक्यो पनि। उहाँ विभिन्न बिहारहरूमा आजीवन सदस्यको रूपमा रहनुका साथै ज्ञानमाला भजनमा पनि आबद्ध हुनुहुन्छ। उहाँले विभिन्न ठाउँहरूमा बुद्ध मूर्ति राख्ने, बाटो बनाउने तथा पानीको लागि ट्याङ्कीहरू राख्नको लागि पनि सहयोग गरिसक्नु भएको छ। अनुज गुरुमाले एकचोटि बस्ला दिदी त्यो सशस्त्र प्रहरी कहाँ एउटा भगवान बुद्धको मूर्ति राख्न लागेको आधी डाटा पायो आधी डाटा पाएको छैन भन्नुभयो। अनि मैले कति भनेर केही सोध्दै नसोचिकन मलाई त यो बाटो बनाउने बेला त्यत्रो सहयोग गरिदिनु भएको ल म आधी डाटा बन्छु गुरुमा भनेर प्रार्थना गरेँ। ल भन्यो भगवान बुद्धको मूर्ति
किनेर हामीले सबैजना बसेर मूर्ति स्थापना गर्यो। त्यो पुरानो घर त्यो किर्तिपुर भित्रै पर्छ। पुरानो घर छोचटोल त्यो मैत्री बुद्ध भन्ने त्यो मूर्ति त ढुङ्गाको बनाएको हो, ठुलो मूर्ति छ उभिएको। अनि त्यो मूर्ति किन राख्न इच्छा आयो भने त्यो त्यहाँ आफ्नो टोलमा त्यति बेला त आफूलाई पनि त्यति बुद्ध धर्मबारे थाहा छैन। त्यो ठाउँ धेरै फोहोर ठाउँ छ, त्यो सबै फोहोर फाल्ने ठाउँ। अनि फोहोर फाल्ने ठाउँमा एउटा ट्याङ्की राख्यो, त्यो बाटो बनायो। त्यस पछाडि एउटा भगवान् बुद्धको मूर्ति राख्नु पायो भने हुन्छ भनेर त्यो भन्टेहरूसँग सल्लाह गरेर त्यहाँ भगवान् बुद्धको मूर्ति राख्न लगाएको। तर त्यहाँ मूर्ति राखेर पनि त्यहाँ मेरो टोलमा धेरैजनालाई मैले बुद्ध धर्ममा अहिलेसम्म त्यति तान्नै सकेको छैन। अब कोही कोही के भ्याउँदैन भन्छ, कोही कोही के भ्याउँदैन। तर यो यस्तो राम्रो छ भनेर चाखेरै हेरेन के, चाखेरै हेरेन। एकछिन भए पनि आइदिनु न भन्छु। तर यहाँ मात्रै पाउने आफ्नो परिवार सम्पत्तिलाई मात्रै कब्बर गरेर है कोही बस्ने मान्छे पनि छ। त्यसैले त्यहाँ भगवान् बुद्धको मूर्ति राखेर सुदर्शन भन्टेबाट उहाँकै हातबाट उद्घाटन गर्नुभयो। नेपालमा केही समय अघि फैलिएको कोभिड महामारीको समयमा पनि उहाँ यत्तिकै घरमा नबसी विभिन्न बिहारहरूमा गई आफूले सक्दो सहयोग गर्न गएको बताउनुहुन्छ। कोरोनाको बेलामा पनि म चुप लाएर बसेन। म ध्यान गर्दा मैले भने नि, मैले पढेर होइन, अनुभवले थाहा भएर मैले ध्यान गरेपछि मनमा के आउँछ त्यो राम्रो चित्त आइसकेपछि म त यहाँ घरमा बसिराख्यो। मेरो त अलिकति पैसा जम्मा गरिराखेको छ, खानु पायो, छोराले खानिदिन्छ, बुहारीले पकाएर ल्याउँछ खान्छु। भन्टेहरूको अहिले दान पाउँदैन। भन्टेहरू त कोही केही राखेको छ कि छैन, गुरुमाहरूको भन्टेहरूको त केही छ कि छैन, यस्तो चिन्ता आउँछ मलाई। यो भनेको पनि एकदम राम्रो सोचाइ आफूले गर्न सकेको पनि। अनि छोरालाई अब छोराहरूलाई यो गर उ गर त भन्दैन पनि म, उसले नि गर्छुमा म पनि यति राखेको छु भन्यो पनि साधुवाद नभए त्यो पनि भन्न नहुने। छोरा आफै भने मात्रै उसको पनि राख भन्छ, नभए तिमीले यति राख उति राख पनि भने छैन मैले। अनि ए बाबु मलाई एकचोटि यस्तो मन लाग्यो भने पनि कान्छो छोराले हुन्छ मा म लगिदिन्छु भन्छ। एउटा बिहारमा चामल दाल त्यो बिहान खाने जलपानको लागि आटा मैदा सब कुरा लिएर ठाउँ बिहारमा सबै ठाउँमा 12-13वटा बिहारमा पुऱ्याएँ मैले, सबै बिहारमा पुऱ्याएँ। अनि त्यस पछाडि लास्टमा ध्यान पनि पुऱ्यायो लकडाउनको बेलामा। अनि भन्टेहरूको मुखबाट कस्तो सुन्न पायो, यो त दान मात्रै होइन उपासिका महादान भयो भनेर भन्नुभयो के। त्यस्तो त खुसी लाग्यो मलाई। हामीले विश्व शान्ति बिहारमा धेरै त्यस्तो आनन्दकुटी बिहारमा लगायत किर्तिपुर नगर मण्डप श्री कीर्ति बिहारमा लगायत 8-10वटा बिहारमा हामीले दान पुण्य गऱ्यौँ लकडाउनको टाइममा, जहाँ मान्छेलाई आफू सुरक्षित हुनुको लागि घरमै पनि बस्नको लागि आफूमा सङ्ख्यामा बस्नु पर्थ्यो। तर आमा चुप लाएर बस्नु भएन। भन्टे गुरुमालाई त दान पुण्य गर्नुपर्छ, भन्टे गुरुमालाई त हामीले यस्तो समयमा कसले आएर दान दिन्छ, खै हामीले यति बुझेर जानुपर्छ भन्ने उहाँको सोचाइले वास्तवमै पनि ठुलो रिस्क थियो। तर हामीले तपाईँको नगरपालिकाबाट स्वीकृति लिएर होस् कि अरूले त नजा भन्थ्यो, तर आमाले कहिले पनि आफ्नो ज्यानको परवाह गर्नु भएन धर्म शिक्षा धर्म उत्थानको लागि। बौद्ध उपासिका वत्सला देवी दर्शनधारीले उहाँको अगुवाईमा माता पिता पुण्य स्मृति कोषले सुलक्षण कीर्ति बिहारमा नेपालका 8औं सङ्घ महानायक भिक्षु बोधिसेन महास्थवीर, उपसङ्घ नायक भिक्षु गुणघोष महास्थवीर, अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष मैत्री महास्थवीर लगायत अरू भिक्षुहरूलाई पनि अभिनन्दन तथा सम्मान गर्ने कार्यक्रम आयोजना गरिसक्नु भएको छ। मलाई त्यो सङ्घनायक 8औं सङ्घनायक भन्टेज्यूलाई बोधिसेन महास्थवीरज्यू भन्टेलाई एकचोटि स्वागत गर्नै पाएको छैन। अहिले फेरि सुने पनि छैन, नत्र भने टिभीमा दिन्थे। यो लकडाउनले बोलाएर केही पनि यो आवाजै सुने छैन भनेर मनमा आयो। अनि एकचोटि यसो विचार गरेर सल्लाह गर्दाखेरि यो गर्नुपर्ने रहेछ भनेर अनि अनुज गुरुमासँग कुरा गर्दा हुन्छ ल गरिहाल्ने भनेर कुरा भएपछि भन्टेसँग प्रार्थना गर्यो।
त्यो गर्न पाएपछि त धेरै खुसी लाग्यो। अनि अनुज गुरुमाकै बिहारमा सुलक्षण कीर्ति बिहारमा मातापिता पुण्य समिति कोर्स र म बसला देवी दर्शनधारी मिलेर त्यो 8औं सङ्घनायकलाई स्वागत कार्यक्रम अभिनन्दन गरेर त्यो कार्यक्रम धेरै खुसी भएर सम्पन्न गर्न पायो। पूज्य भवपिण्ड पूज्य महादेवको मङ्गल सूत्रले देशना बिना डाउद भगवान बुद्ध यो अनुसार पूज्य भवपिण्ड श्रद्धातय भवपिण्ड पूज्यमा सत्कार्यमा त्या टोठेम्टु वेग विश्व माता पितु स्मृति कोष त्या उदेगा त्या दिल उकेना भगवान बुद्ध ये वचन अनुसार ब्रह्मादि माता पितरो माता पितु गुणान्तो आचार्य गुणान्तो त्याठन्तो वेग विश्व बुद्धयो बाणीबाट बुद्धयो उपदेशबाट बालबुद्धिका काउ खण्डु कतु नाचो बसलो उपासिका वटेन्तु आयुष्मान शोभित तुबिसले को खकरा दिए दुक्ल विजय दुक्ल। उहाँले बुद्ध शिक्षा बुद्ध धर्म कुनै एक समूहलाई मात्र नभई सबैको निम्ति आवश्यक रहेको बताउनुहुन्छ। पहिला हामीले जन्मेर आएर के जानियो के नजानियो थाहा भएन। अब नजानिकन गरेको पापलाई अहिले पुण्य गरौँ। जति बेला जति सकिन्छ बुद्ध शिक्षालाई आफ्नो जीवनमा आफ्नो घर घरमा जीवन बुद्ध शिक्षा लागू गरेर अब आफूले एउटा छोरा नराम्रो होस् एउटा बुहारी नराम्रो होस् आफू राम्रो बनेर एउटा उसले गाली गरेको होस् बुद्ध शिक्षा भनेको यसरी प्रचार गर्दाखेरि आफूले आज एकचोटि उसले गाली गरेको पनि सोहेर छोरा यस्तो अथवा बुहारी यस्तो भन्दै मैले त धेरै अनुभवी कुरा भन्दैछु। मैले टोल छिमेकीलाई पनि कोही छोराहरूले बुहारीहरूले नभ्याएको होला अब नजानेर नभ्याएको होला। म त्यो फलफुलहरू के मन लाग्यो है दुध त्यसो बोकेर गएर आमा ल यति भए पनि खानु है भनेर बुढाबुढीहरूलाई हेर्न जान्थेँ। म टोलमा बस्दा पनि अहिले भन्छ रे यो फल्ना बुहारी यहाँ बस्न गएपछि कोही पनि यस्तो आउने मान्छे अरू छैन भनेर। अनि यसरी नेपालमा थेरवाद बुद्ध शासनलाई निरन्तर अगाडि बढाउनको लागि भिक्षु गुरुमाहरू लगायत सामाजिक क्षेत्रमा पनि सक्दो सहयोग गरिसक्नुभएका बौद्ध उपासिका वत्सला देवी दर्शनधारी हालसम्म पनि समाज सेवाका कार्यहरू गर्दै दिन बिताउँदै हुनुहुन्छ। आजको तीरत्न सर्न कार्यक्रममा चतु परिषदमध्ये 1% बारे जानकारी लियो। अर्को साता पनि चतु परिषदमध्ये 1% भिक्षु भिक्षुनी उपासक उपासिका मध्ये 1% बारे जानकारी लिने नै छौँ। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।